दर्शक बि नमस्कार कार्यक्रम स्वास्थ्य सम्वादमा यहाँहरूलाई स्वागत छ म रिता लमसाल कार्यक्रम स्वास्थ्य सम्वादमा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ कर नेपालमा कोरोना भाइरस सङ्क्रमण देखिने क्रम जारी नै रहेको छ कोरोना सङ्क्रमितहरू देखिरहनु भएको छ सङ्क्रमणको दर केही घटेको हो कि जस्तो पनि देखिएको छ र पछिल्लो समय कोरोना परीक्षणको दर पनि कम भइरहेको छ यो विषय त सधैँ छ विश्वमा अहिले खोपको विकास भइरहेको छ खोपको विकासले मानिसहरूमा फेरि पुरानै शैलीमा पुरानै तरिकाबाट सहज रूपमा जीवनयापन गर्न पाउने आशा जागेको छ खोपको विकासले तर यो खोपको विकास हुँदैछ भनेर एउटा नयाँ आशा पलाइरहेको बेलामा फेरि संयुक्त अधिराज्यमा नयाँ प्रकारको नयाँ प्रजातिको कोरोना भाइरस देखिएको तथ्य बाहिर आएपछि फेरि अर्को आशंका अर्को त्रास पैदा भएको छ नेपालमा पनि यो भाइरस आउन सक्ने सम्भावना कतिको छ र नेपालले यसको प्रतिकार कसरी गरिरहेको छ र अब यो आ... नयाँ प्रजातिको भाइरसलाई नियन्त्रण गर्न विश्वले के गरिरहेको छ र नेपाल सरकारले चाहिँ कस्तो तयारी गरिरहेको छ आज हामी यो विषयमा कुराकानी कु गर्नेछौँ र आजको लागि कुराकानी गर्न हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी डाक्टरसाहबलाई हामी कार्यक्रममा स्वागत गर्छौँ डाक्टरसाहब कार्यक्रममा यहाँलाई स्वागत छ नमस्कार धन्यवाद हजुर मैले कार्यक्रमको पृष्ठभूमिमा पनि भने जुन नयाँ प्रजातिको कोरोना भाइरस संयुक्त अधिराज्य युकेमा देखिएको छ त्यसले मानिसहरूमा एउटा त्रास फेरि जगाएको छ सा। मानिसहरूले कोरोना भाइरसलाई बिर्सेर सामान्य जीवनयापन गर्नलाई उन्मुख भइरहँदाखेरि यो नयाँ प्रजातिको भाइरसले त्रास बढाइरहेको छ नेपालमा पनि यो संयुक्त अधिराज्यमा हुने अन्तर्राष्ट्रिय हवाई उडान त बन्द गरिसकेको छ त्यस्तै उताबाट आएकाहरूलाई पनि क्वारेन्टिनमा राख्ने आइसोलेट गर्ने र कोरोना परीक्षण गर्ने भनेर सरकारले भनेको थियो अहिले के के तयारी गरिरहेको छ सरकारले विशेष गरी केही मानिसहरूको चाहिँ कोरोना परीक्षण गरिने भनेको थियो अहिले कोरोना परीक्षण कतिजनाको गरिएको छ युकेबाट आउनेहरूको उहाँहरूको नतिजा के आएको छ कुनै पनि यस किसिमको भाइरसहरू नयाँ भाइरसहरू उत्पत्ति भएपछि त्यो केही समयपछि बिस्तारै परिवर्तन हुन्छ परिवर्तन हुनसक्छ भन्ने कुराहरू विज्ञानले चिकित्सा विज्ञानले स्वीकार गरेको विषय हो त्यो कुराहरू त्यसै अनुसार हामीले तयारी पनि रहेर रह, मानसिक रूपमा पनि तयारी अरू हिसाबले पनि तयारी रहेरै रहे, काम गरिरहेको अवस्था हो तुलनात्मक रूपमा यो यो परिवार भनेको कोरोना परिवारको जुन कोभिड परिवारको भाइरसहरू चाहिँ अलिकति स्थिर हुन्छ अरू जस्तो एकदमै चाँडो परिवर्तन हुँदैन तर परिवर्तन हुने क्षमता चाहिँ राख्छ भन्ने कुराहरू पहिल्यैदेखि पनि बुझिएको विषय हो तर पनि यति लामो समयमा धेरै चेन्ज नभएको सामान्य किसिमको चेन्जहरू भएको कुराहरू मात्रै आएको र पछिल्लो समय अहिले संयुक्त अधिराज्य लगायतका विभिन्न देशहरूमा परीक्षण गर्दाखेरि यो भाइरसमा अलिकति धेरै नै चेन्ज भएको हो कि भन्ने कुराहरू आइराखेको त्यसको सर्ने प्रवृत्तिहरूमा चाहिँ अलिकति परिवर्तन छ भन्ने कुराहरू तथ्यले देखाएका छन् तर त्योभन्दा बाहेक धेरै कुराहरू थाहा छैन यो भाइरसले पार्ने लक्षणहरूमा धेरै फरक छ कि यसले अब अहिले विकास भइरहेको खोपहरूमा प्रभावकारितामा कति असर गर्छ भन्ने कुरा पनि थाहा छैन यसले बालबालिका ज्येष्ठ नागरिक अरू वर्गहरूलाई पनि कति असर गर्छ के गर्छ भन्ने कुराहरू धेरै कुराहरू चाहिँ अध्ययनका विषयहरू छँदैछन् तर हामीले अहिले देखेको अहिले गरिराखेको जुन विधि प्रक्रियाबाट सङ्क्रमण रोक्ने चक्र सङ्क्रमणको चक्र रोक्नका लागि जे कामहरू गरिरहेका छौँ ती कामहरू चाहिँ हामीले प्रभावकारी तरिकाले गर्न सक्यौँ भने यो मात्रै होइन यस्तै किसिमले अर्को नयाँ आउने भाइरसहरूका लागि पनि यसले काम गर्छ भन्ने कुरा बुझेर त्यसमा हामीले बढी जोड दिइरहेका छौँ जुन कुराहरू हामीले हिजोआज गरिरहेका छौँ मास्क लगाउने कुराहरू भौतिक दूरी कायम गर्ने कुराहरू हातको सरसफाइको कुराहरू जे गरिरहेका छौँ त्यही विधिहरू नै बढी प्रभावकारी हुन्छन् यसरी नयाँ भाइरस आइसकेपछि संयुक्त अधिराज्यको बडा आउने व्यक्तिबाट किनभने व्यक्ति मार्फत नै आउने हो व्यक्ति सङ्क्रमित हुने हो व्यक्तिले भाइरस ल्याउने हो अर्को व्यक्तिलाई सार्ने हो त्यसै गरी हुँदै जाने हो हामीले पहि योभन्दा अगाडिको भाइरसमा पनि त्यस्तै गरी सङ्क्रमण भएको देखेकै हौँ यसको प्रभावकारी पहिलो निगरानी गर्नुपर्ने हुन्छ अर्को सङ्क्रमण रोक्नुपर्ने काम मुख्यतै ते हुन्छ त्यसका लागि सरकारले आवश्यक तयारीहरू गरेको छ कुनै पनि व्यक्तिहरू स्थलमार्ग होस् अथवा हवाई मार्गबाटै नेपाल प्रवेश गर्ने हो प्रवेश गर्ने व्यक्तिहरूको निगरानी बढाउने व्यक्तिहरू आउनुभएको व्यक्तिहरूलाई लक्षण भए पनि नभए पनि सङ्क्रमण पुष्टि भए पनि नभए पनि अनिवार्य दस दिन चाहिँ क्वारेन्टाइनमा बसिदिनुहोस् है आफ्नो परिवारका मानिसहरूसँग पनि नभेटिदिनुहोस् आफन्तसँग ल्याएको कसैले पनि लिएर नजानुहोस् कोही आइहाल्नु भएको छ उहाँलाई भेट्न पनि नजानुस् भनेर हामीले भनि पनि राखेका छौँ त्यो कुरा जहाँबाट व्यक्तिहरू नेपाल प्रवेश गर्नुहुन्छ ती नाकामा हुनुहुने स्वास्थ्य कर्मीहरूले पनि उहाँहरूलाई भएको हुन्छ त्यसमा अब त्यसपछि उहाँहरू आइसकेपछि आइसोलेसनमा क्वारेन्टाइनमा बसिसकेपछि कुनै लक्षण देखिएन अथवा कुनै त्यस किसिमको शङ्कास्पद भएन भने परीक्षण गर्नु पनि परेन त्यसबाट अरूलाई सङ्क्रमण हुने सम्भावना पनि हुँदैन त्यो निगरानी बढाउने कामहरू पनि गरेका छौँ भने पुस एक गतेपछि नेपाल आउनुहुने स्वदेशी विदेशी गएर जति पनि व्यक्तिहरू नेपाल आउनुभएको छ अहिलेसम्म हाम्रो हामीलाई प्राप्त तथ्याङ्क अनुसार दुई सय सतहत्तरजना आउनुभएको छ उहाँहरू सबैलाई आआो ठाउँमा चाहिँ होममै होम घरमा बस्नुहुन्छ भने घरमै अथवा होटलमा बस्नुहुन्छ भने होटलमै भए पनि दस दिन अनिवार्य क्वारेन्टाइनमा बसेर मात्रै आफ्नो कामहरूमा फर्किनुहोस् अथवा आफन्तरलाई भेट्नलाई त्यो पनि जनस्वास्थ्यका मापदण्ड चाहिँ पालना गरेर मात्रै जानुहोस् भन्ने कुराहरू चाहिँ स्वास्थ्य कर्मीहरूले भनिरहनु भएको छ त्यो कामहरू उहाँहरूले गर्नु पनि भएको छ भने हाम्रो अपेक्षा हो तर कति व्यक्तिहरूले गर्नु छ छ छैन उहाँहरूले पनि आफूले पनि मूल्याङ्कन गर्ने आफूले पनि जिम्मेवारी निवाह गर्नुपर्ने विषय चाहिँ हो त्यसका अलावा आउनुभएको दुई सय सतहत्तरजना जति व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पहिचान गरेर उहाँहरूको सबैको एकचोटि चाहिँ सरकारले नि शुल्क परीक्षण गर्ने परीक्षण गरिसक्दा सङ्क्रमण पुष्टि भयो भने उहाँहरूको शरीरमा शरीरबाट लिएको जुन नमुना छ त्यो नमुनाको चाहिँ भाइरस कुन जातिको भाइरस हो भनेर पहिचान गर्नका लागि जिन सिक्वेन्सिङ भन्छौँ त्यो जिन सिक्वेन्सिङ गर्ने कामहरू पनि हामीले अगाडि बढाएका छौँ भनेको आउनेदेखि परीक्षण गरेर कन्फर्म गर्नेसम्मका पाठहरूमा हामीले काम गर् गर्दैछौँ त्यसरी निश्चित भयो भने उहाँहरूको उपचारको व्यवस्था पनि सरकारले गर्छ र उहाँहरूको नजिकको सम्पर्कमा आउनुभएको व्यक्तिहरूको खोजी गर्ने परीक्षण गर्ने कामहरू पनि गर्नुपर्ने हुन्छ त्यो तयारीहरू गरेका गर छौँ हामीले जस्तै केही व्यक्तिहरूमा चाहिँ पिसिआर परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको कुरा पनि बाहिर आएको छ वास्तविकता के हो अब उनीहरूको चाहिँ देखिएको जुन कोरोना भाइरस छ उनीहरूमा त्यो चाहिँ नयाँ प्रजातिको हो वा पुरानै अब अहिले नेपालमा देखिरहेकै प्रकारको हो भनेर पत्ता लगाउन चाहिँ कसरी अध्ययन गरिन्छ कुनै पनि भाइरसहरूको पहिचान यो सङ्क्रमण छ छैन भन्ने तरिकाले हामीले जुन पिसिआर गरेर पहिचान गरिरहेका छौँ त्यो विधिअनुसार उहाँहरूको परीक्षण काम भइरहेको धेरैको परीक्षण गरिसकिएको छ त्यसमध्ये केहीको सङ्क्रमण पुष्टि भएको भन्ने कुरा छ तर त्यसमा त्यो सङ्क्रमण पुष्टि भएको हामीसँग अहिले हामी केही भएका व्यक्तिहरूलाई जसरी सङ्क्रमण पुष्टि भएको हामीले भनिरहेका छौँ त्यही भाइरस हो अथवा नयाँ भाइरस हो भनेर थाहा पाउनका लागि चाहिँ फरक विधिले फेरि थप खोजी गर्नुपर्ने हुन्छ त्यसलाई हामीले जिन सिक्वेन्सिङ भन्छौँ जिन सिक्वेन्सिङको काम त्यसरी सङ्क्रमण पुष्टि भइसकेको व्यक्तिहरूको जिन सिक्वेन्सिङको काम गर्ने काम पनि अगाडि बढाइराखेका छौँ त्यसको नतिजा आएपछि मात्रै हामीले नयाँ हो अथवा पुरानै भाइरस हो भनेर हामीले भन्न सक्छौँ त्योभन्दा अगाडि चाहिँ त्यसरी फर्किनुभएका केही व्यक्तिहरूमा सङ्क्रमण पुष्टि भएको छ मात्रै भन्न सक्ने अवस्था छ अहिलेलाई त्यो जिन सिक्वेन्सिङको काम भइरहेको छ त्यसको नतिजा आएपछि हामीले पुरानो हो कि नयाँ हो भनेर भन्छ जस्तै यो दुई सय सतहत्तरजनाको कुरा गर्नुभयो उहाँहरूलाई सरकारले निगरानी गरिराखेको छ भन्नुभएको छ जस्तै परीक्षण भएपछि त उहाँहरू कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ जस्तै पोजिटिभ आउनुभएकाहरूको मा चाहिँ कस्तो खालको लक्षणहरू देखिएको छ यो विषयमा पनि अलिकति बताइदिनुहोस् न यो अहिले पुस पुसे गतेपछि नेपाल आउनु हुनेहरू स्वदेशी विदेशी गएर जुन दुई सय सतहत्तरजना हुनुहुन्छ दुई सय सतहत्तरजना मध्ये चौधजना चाहिँ नेपाल सरकारले आवागमन संयुक्त अधिराज्यबाटको आगमन आवागमनलाई बन्द गर्ने निर्णय गरिसकेपछि बाटोमा आइपुग्नु भएको उहाँबाट भएको त्यही बिचमा निर्णय भयो उहाँहरू बाटोमा हुनुहुन्थ्यो त्यस्ता व्यक्ति चौधजना हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सरकारले विमानस्थलबाटै लगेर होटेल क्वारेन्टाइनमा राखेर उहाँहरूको निगरानी गरेको हो त्योभन्दा बाहेक अन्य व्यक्तिहरू दुई सय त्रिसठीजना व्यक्ति जति चाहिँ उहाँहरू आफ्नो तरिकाले उहाँहरूलाई आफ्नो होटेलमा बस्नुहोस् जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ क्वारेन्टाइनमा भने अनुसार उहाँहरू क्वारेन्टाइनमा बस्नुभएको अवस्था हो यसरी होटेलमा बस्ने क्वारेन्टाइनमा बस्नुभएको व्यक्तिहरूको त्यहीँ रहनुभएको जसलाई हामीले निगरानीमा जुन स्वास्थ्य कर्मीले उहाँहरूलाई त्यहाँ बस्नुपर्छ भनेर विमानस्थलबाट लगेर राख्नुभएको छ उहाँहरूले नै निगरानी नियमित गरिरहनु भएको अवस्था हो त्यसमा त्यसरी कसैको पनि एकदमै ठुलो लक्षण भएको गम्भीर लक्षण भएको भन्ने आएको छैन बाँकी रहनुभएको अन्य व्यक्तिहरू जो घरमा क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूको हकमा पनि स्थानीय तहको स्वास्थ्य कर्मीहरूले जहाँ बस्नु भएको छ जुन होटलमा बस्नु भएको छ त्यहाँ नजिकमा रहनुभएको स्वास्थ्य कर्मीहरूले निगरानी गर्नुभएको अवस्था छ उहाँहरूले उहाँहरूको परीक्षणको आवश्यक प्रबन्धहरू सहजीकरण गर्ने हो अहिलेसम्म त्यस्तो किसिमको गम्भीर लक्षण भएको अथवा हामीसँग अहिले भइरहेको कोभिड जुन छ त्योभन्दा फरक किसिमको लक्षण आएको भन्ने जानकारी हामीलाई आएको छैन अब अहिले हाम्रो अन्तर्राष्ट्रिय हवाई उडान त बन्द गरिएको छ तर भारतीय मुलुक हुँदै स्थल मार्गबाट पनि आउने चाहिँ सम्भावना छ भनिएको छ उनीहरूको निगरानी चाहिँ कसरी गरिन्छ सरकारको यसमा तयारी के छ अवश्य पनि संयुक्त अधिराज्य भनेको हाम्रो छिमेकी मुलुकमा लामो समय रहेर भनौँ न शासन व्यवस्था गरेर गरेको मुलुक हो त्यहाँसँगको जनस्तरमा घनीभूत सम्बन्ध छ हामीसँग पनि हाम्रो नेपालसँग पनि संयुक्त अधिराज्यको जन जनस्तरमै घनीभूत सम्बन्ध छ त्यहाँ आवत जावत गर्ने व्यक्तिहरू विशेष त हाम्रो छिमेकी मुलुक र हामीसँग पनि एकदमै धेरै हुनुहुन्छ हामीले संयुक्त अधिराज्यमा कुनै सङ्क्रमण पुष्टि भइसकेपछि त्यो सङ्क्रमण हामी कहाँ आउन सक्छ है आउने बाटो अघि पनि भने मैले हवाई मार्ग स्थल मार्ग दुइटैबाट हामी कहाँ आउन सक्ने सम्भावना हुन्छ अहिले त पछिल्लो समय संयुक्त अधिराज्यमा मात्रै होइन अन्य विभिन्न देशहरूमा पुष्टि भइसकेको छ यो नयाँ किसिमको जुन भाइरस भनिहा छ त्यो अन्य देशहरूमा पनि पुष्टि भइसकेको छ त्यो भइसकेपछि हामी कहाँ छिमेकी मुलुक भारतबाट नेपाल आउँदैन भनेर सरकारले भनेकै छैन त्यो आउने सम्भावना एकदमै एकदमै धेरै छ एकदमै उच्च छ त्यही भएर हामीले स्थल मारेका नाकाहरू जहाँ चाहिँ हाम्रा हेल्थ रेस्कहरू पनि छन् र हवाई मार्याएका नाकाहरू जहाँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलहरूमा पनि हेल्थ रेस्कहरू छन् त्यहाँ रहनुहुने स्वास्थ्य कर्मीहरूले उहाँहरू आउने व्यक्तिहरूको लक्षण उहाँहरूको तापक्रम उहाँहरूमा देखिने कुनै अस्वाभाविक अस्वाभाविक लक्षणहरू सबै कुराहरूको उहाँहरूले निगरानी गर्नुहुन्छ उहाँहरूलाई क्वारेन्टाइनमा बस्ने कुराहरूलाई प्रेरित गर्ने उहाँहरूलाई बुझाउने स्थानीय तहहरूसँग समन्वय गर्ने कामहरू त्यसका लागि सरकारले आवश्यक प्रबन्धहरू गरेको छ यसको सबैभन्दा मुख्य कुरो भनेको यस किसिमका भाइरसहरू व्यक्तिकै शरीरमा आउने भएको हुनाले त्यस्तो व्यक्तिहरूले निश्चित समयसम्म मात्रै अर्को व्यक्तिलाई सार्न सक्ने सम्भावना हुने भएको हुनाले निश्चित समय उहाँहरू एकान्तमा बस्नुभयो एक्लै बस्नुभयो भने सङ्क्रमण अन्य व्यक्तिहरूलाई सर्ने सम्भावना हुँदैन यसमा सर्वसाधारण व्यक्तिहरूको पनि भूमिका बढी हुन्छ किनभने म सङ्क्रमित छु अथवा म सङ्क्रमित नभए पनि म त्यो बाटोबाट आएँ बाटोमा म सङ्क्रमित भएको हुनसक्छु म त्यहाँ आइसकेपछि स्वास्थ्य कर्मीहरूले त्यहाँ सरकारले गरिरहेको आह्वानअनुसार म एक्लै घरमा नबस्दिएर घरका परिवारहरूलाईसँग घुलमिल हुने भेटघाट गरिदिने गरे पनि त मैले मेरै परिवारलाई सार्छु त्यहाँबाट अर्को आफन्तलाई सर्ने हुन्छ त्यही भएर त्यो कुराहरू चाहिँ सर्वसाधारणले पनि भूमिका निर्वाह पर्छ त्यो गर्न सकियो भने यो सङ्क्रमण चाहिँ फैलिँदैन आउँदैन हजुर जस्तै जुन आइसक्नु भएको छ उहाँहरूको पिसिआर पोजिटिभ आएको छ केहीमा भन्नुभएको छ उहाँहरूमा यदि नयाँ प्रकारको लक्षण रहेछ भने अथवा नयाँ प्रजातिको कोरोना भाइरस देखिएकै रहेछ भने सा सरकारले अब आगामी दिनमा यसको प्रतिकारको लागि कसरी अगाडि बढ्छ केही व्यक्तिहरू सम्पर्कमा नआएका हुन सक्छन् उहाँहरूबाट फैलिने सम्भावना रह न्छ होला हुन त अब यो अगाडि नै नेपालले कोरोना भाइरस सङ्क्रमणको रोकथामका लागि भनेर लामो समय निषेधाज्ञा गर्यो लकडाउन गर्यो त्योबाट अहिले हामी भर्खरै बाहिर आएका छौँ जनजीवन बिस्तारै सहज भइरहेको अवस्थामा भोलि यो भाइरस यो नयाँ प्रजातिको भाइरस पनि फेरि नेपालमा देखिन थाले पनि सरकारले कस्तो कदमहरू चाल्न सक्छ के तयारी छ हामीसँग अहिले भएको उपाय भनेको हाम्रा व्यवहारहरू नै हुन् तपाईँ मैले मास्क लगाउने तपाईँ मैले एकान्तमा बस्ने अथवा घर परिवारलाई नसार्ने भन्ने कुराहरू हामीले गर्ने व्यवहार हो यसलाई सरकारका तर्फबाट बुझाउने कुराहरू यसको महत्त्व बुझाउने कुराहरू मास्क किन लगाउनुपर्छ किन भौतिक दूरी कायम गर्नुपर्छ किन सबैलाई सङ्क सङ्क्रमणको शङ्काले व्यवहार गर्नुपर्छ भन्ने कुराहरू यो सर्वसाधारणलाई बुझाउने त्यसका लागि आवश्यक संरचनागत प्रबन्धहरू गर्ने समन्वयहरू गर्ने कामहरू सरकारका तर्फबाट गरिराखिएको पनि छ यसमा सङ्क्रमण भोलिका दिनमा यसरी आएको सङ्क्रमण पहिलेको कोभिडको जसरी चाँडो फैलियो त्यतिखेर किनभने सर्वसाधारणको व्यवहार यो स्तरसम्मको थिएन सर्वसाधारणले यति धेरै मास्क लगाउनुपर्छ अथवा सङ्क्रमणबाट जोगिनुपर्छ जोगाउनुपर्छ भन्ने हिसाबले सबै बुझ्नुभएको थिएन भनेको व्यवहारमा धेरै कुरा आएको थिएन अहिले त्यो स्तर धेरै बढिया जनचेतनाको स्तर पनि बढिया व्यवहार परिवर्तन पनि धेरै भएको छ पहिलेको जस्तै अवस्था हामीले एकैचोटि भोग्ने अवस्था पक्कै आउँदैन अहिले किनभने हामी त्यो अभ्यस्त भइसकेका छौँ धेरै हिसाबले सरकारी तर्फबाट पनि स्थानीय तह प्रादेशिक संरचनाहरू सङ्घीय संरचनाहरू र सरकारका विभिन्न निकायहरू स्वास्थ्य मात्रै होइन स्वास्थ्यभन्दा बाहेकका निकायहरू सञ्चार माध्यमहरू जनप्रतिनिधिहरू पनि सङ्क्रमणको विषयलाई लिएर अलिक बढी सचेत हुनुभएको छ उहाँहरूलाई यो कुराहरू धेरै थाहा भइसकेको छ के गर्नुपर्छ किन भनिएको रहेछ भने सुरु सुरुमा बुझाउन जति गाह्रो थियो त्यति गाह्रो अहिले पछिल्लो समय छैन तर बुझेर व्यवहारमा ल्याउने कुराहरूमा चाहिँ हामीले हेलचेक राई गऱ्यौँ भने हिजो अस्ति हामीले जति देखिरहेका छौँ कोभिडका कारणले धेरैजनाले दुःख पाउनुभएको धेरैका घरमा नराम्रा घटनाहरू घटेका धेरै आफन्तहरू बित्नुभएको जुन घटनाहरू हामीले देखेका छौँ उहाँहरूले पनि यसको लागि वकालत गर्नुहुन्छ उहाँहरूले यसको मर्मलाई पनि बुझ्नुहुन्छ त्यसले गर्दाखेरि सङ्क्रमण रोक्नका लागि अलिक सहज होला चाँडो नफैलिएला भन्ने हो तर हामी जुन हिसाबले फेरि अहिले हेर्दैछौँ सबै कुरो थाहा भएर पनि मानिसहरूको भिडभाड सार्वजनिक स्थानमा बढ्दै गएको मास्क नलगाउनेहरूको सङ्ख्या पनि बढ्न थाल्यो अलि धेरै हातको सरसफाइ नगर्ने अलि भिडभाडमा बढी जाने सावधानी नलिने घर परिवारमा आउँदा पनि सावधानी नलिने यी कुराहरू बढ्दै गयो भने त त्यो अझ खराब अवस्था आउन सक्छ एकतातिर पनि हामीले ध्यान चाहिँ दिइराखेका छौँ तर ध्यान सरकारका तर्फबाट जति दिए पनि सर्वसाधारणको जबसम्म व्यवहार परिवर्तन हुँदैन सर्वसाधारणले भूमिका जबसम्म निर्वाह गर्न सक्नुहुन्न तबसम्म सङ्क्रमण रोक्नका लागि त सरकारसँग कुनै अस्त्र पनि छैन सरकारले गरे मात्रै गरेर सम्भव पनि हुँदैन जति दुःख पाएर जति सबैले हातेमाले गरेर हिजोका दिनमा गऱ्यौँ त्यही हिसाबले सबैले गर्न सक्यौँ भने यो नयाँ सङ्क्रमण हामी कहाँ नआउन पनि सक्छ आइहाले भने पनि चाँडो नियन्त्रण गर्न सकिन्छ जस्तै विश्वमा नयाँ प्रकारको भाइरसको चर्चा भइरहँदाखेरि नेपालमा चाहिँ कोरोना परीक्षणको दरलाई हेर्ने हो भनेदेखि अहिले कम भइरहेको देखिन्छ त्यस्तै पोजिटिभ केसहरू पनि कम हुँदै गएको छ नेपालमा आजभोलि कोरोना परीक्षण कम हुन थालेको हो कि सङ्क्रमणको दर नै घटेको के हो खास यसमा अघि मैले भने सर्वसाधारणहरूको स्तर चेतनाको स्तर र व्यवहारको स्तर पनि परिवर्तन भएर पनि केही त्यो हदसम्म भएको हामीले अहिले एकदमै लक्षित वर्गहरू एकदमै बढी शङ्का गरेका व्यक्तिहरूमा पनि सङ्क्रमण परीक्षण गर्दाखेरि सङ्क्रमण पुष्टि हुनेहरूको दर कम हुनु भनेको त्यसलाई राम्रो रूपमा लिनुपर्ने हुन्छ बिस्तारै अब सङ्केत चाहिँ राम्रो दिँदैछ भने तर अहिले नै हामी सङ्क्रमणको चाहिँ राम्रो अवस्थामा आइसक्यौँ भनेर निष्कर्ष निकाल्यो भने हामी ठुलो भुलमा पर्न सक्छौँ किनभने अरू देशहरूको भोगाइ छ देखा छौँ हामीले तर अहिले सङ्क्रमणको सङ्ख्या लागेर परीक्षण गरेका व्यक्तिहरूमा पोजिटिभ हुनेहरू जस सङ्क्रमण पुष्टि हुनेहरूको प्रतिशत कम हुनु भनेको त्यसलाई हामीले राम्रो सकारात्मक नै मान्नुपर्ने हुन्छ सङ्क्रमण बिस्तारै अब यो सर्वसाधारणहरूको भूमिकाले पनि होला बिस्तारै नियन्त्रण हुँदै गएको अवस्था भनेर भन्नुपर्ने हुन्छ अस्पतालहरूमा एकदमै बढी जोखिम भएर जानेहरूको सङ्ख्या पनि कम भइरहेको अवस्था चाहिँ छ तर चार त्यो भनिरहँदाखेरि हामी सङ्क्रमण भइरहेको सङ्क्रमणको गम्भीर लक्षणहरू लिएर पनि घरमा बसिराख्ने तर एकदमै ढिलो अस्पताल पुग्दाखेरि हामीले स्वास्थ्य कर्मीहरूको स्वास्थ्य संस्थाको स्वास्थ्य सेवा चाहिँ भनेअनुसारको हामीलाई उपलब्धिमूलक सक्ने गरी नपाउने अवस्था हुनसक्छ त्यस्तो चाहिँ नगर्नु हुन अनुरोध गर्छौँ हामी त्यतातिर चाहिँ अलिकति चुकिरहेको अवस्थाहरू देखिरहेका छौँ कुनै लक्षण देखियो कुनै लक्षणमा अलिकति पनि बिग्रियो कुनै पनि खराबी अलि बढी देखिन थाल्ने बित्तिकै लक्षणहरू हुने बित्तिकै अलिकति गाह्रो हुने बित्तिकै हामी स्वास्थ्य संस्था जान चाहिँ ढिलो गर्न भएन अहिलेको अवस्थामा जस्तै डाक्टर साह यो अहिले नेपालमा पनि खोपको विषय निकै चर्चामा छ सा। खोप ल्याउनलाई सरकारले गृह कार्य गरिरहेको छ पनि भनिएको छ खासमा कस्तो गृह कार्य गरिरहेको छ नेपालमा खोप कहिलेसम्म आउँछ कस्ता व्यक्तिहरू चाहिँ यो खोप पाउने प्राथमिकतामा छन् यो विषयमा पनि जानकारी गराइदिनु छ स्वास्थ्य मन्त्रालयले खोप को देखि खोप लगाइदिने सम्म लगाइदिइसकेपछि पनि त्योभन्दा पछि पनि गर्नुपर्ने विभिन्न कामहरू हुन्छन् ती सबै कामहरू गर्ने गरी विभिन्न कार्यदल बनाएर खोपको सचिवालय बनाएर प्राविधिक कामहरू धेरै अगाडि बढाएर प्राविधिक काम लगभग टुङ्ग्याइसकेको अवस्था छ ती भनेको खोप कसरी प्राप्ति गर्ने प्राप्ति गरिसकेका खोपहरू कहाँ भण्डारण गर्ने कति सङ्ख्यामा ल्याएर भण्डारण गर्ने भण्डारण गर्ने क्षमताहरू कहाँ कहाँ छन् नपुग्ने क्षमताहरूलाई कसरी विस्तार गर्ने कसरी जोगो गर्ने कसरी ल्याउने त्यो ल्याइसकेर राखिसकेपछि त्यसलाई त फेरि डुवानी गरेर ठाउँसम्म पुर्याउनु पर्ने हुन्छ त्यो पुर्याउनु पर्ने ठाउँसम्म कसरी पुर्याउने त्यहाँ लगिसकेपछि लगाइदिनु पर्ने हुन्छ लगाइदिने ठाउँमा स्वास्थ्यकर्मी लगाउन अभ्यस्त हुनुपऱ्यो लगाउन आउने सर्वसाधारण पनि त्यसै अनुसार आउन सक्ने हुनुपऱ्यो यो सबै कुराहरूमा काम गर्ने गरी आठवटा कार्यदल बनाएर काम गरिएको छ यसका प्राविधिक कामहरू लगभग सकिएका छन् अब यसको अरू अगाडिको पाटो खोप प्राप्ति गर्ने खोप आउने पाटो यसका लागि आवश्यक गर्ने निर्णयहरूका लागि चाहिँ सरकारले अरू अरू प्रक्रियाहरू अगाडि बढाइराखेको छ र खोप प्राप्ति गर्नका लागि सरकारले कोभ्याक्स फेसिलिटीबाट सरकारले आफैले अन्य सरकारसँग खरिद गर्ने गरी जी टू जी खरिदबाट सरकारले आफैले टेन्डर गरेर बजारबाट खरिद गर्ने उत्पादकसँग सिधै खरिद गर्ने यी भी विभिन्न मोडालिटीहरूमा कामहरू भइरहेका छन् अब अहिले हामीले ठ्याक्कै यो मितिबाट खोप लगाउन पाइन्छ अथवा यतिखेर चाहिँ हामीले देशभरिको बहत्तर प्रतिशत जनसङ्ख्यालाई लगाउने भनेका छौँ यति समयमा बहत्तर प्रतिशत लगाइसकिन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ अहिले तत्कालै पनि छैन किनभने खोप धेरै सफल भएर एकदमै धेरै उपलब्ध हुने अवस्थामा छैन विश्व बजारमा थोरै खोपहरू सफल भएका छन् ती थोरै खोपहरू पनि एकदमै कम तापक्रममा राख्नुपर्ने एकदमै खोपका अभियान सञ्चालन हुने जुन पूर्वाधार छन् ती पूर्वाधारहरूसँग नमिल्ने खालका खोप छन् त्यही भएर हामीले बहत्तर प्रतिशत जनसङ्ख्यालाई लगाउने भनिएको खोप एकैचोटि ल्याएर लगाउन सकिने अवस्था पनि हुँदैन किनभने लगाइदिने स्वास्थ्यकर्मी त्यति नै हो त्यो लगाउँदै जाँदा बिस्तारै बिस्तारै समय लाग्छ ल्याउने खोपहरू हामीले प्राथमिकताका आधारमा लगाउनु पर्ने हुन्छ प्राथमिकरण गरेर त्यही भएर जस्तो खोप विकास भए पनि तिनै खोपहरू पनि थोर थोरै भए पनि हामीले ल्याउँदै गरेर एकदमै अग्रपङ्क्तिमा रहने भनेको जसलाई चाहिँ खोप लगाउँदा प्रतिफल धेरै आउन सक्छ ती भनेका स्वास्थ्यकर्मीहरू स्वास्थ्यकर्मीलाई खोप लगाउने लगाउनाले चाहिँ कोही सङ्क्रमित छ भने पनि त्यही स्वास्थ्यकर्मी कहाँ पुग्छ सङ्क्रमित छैन तर रोग प्रतिरोधात्मक क्षमता एकदमै कम छ जसलाई चाहिँ सङ्क्रमण मात्रै भयो भने पनि ज्यान जाने खतरा हुन्छ त्यस्तो व्यक्ति पनि त्यही स्वास्थ्य कर्मी कहाँ पुग्छ त्यो सङ्क्रमित व्यक्तिले स्वास्थ्य कर्मीलाई सारेर जाने त्यो रोग प्रतिरोधक क्षमता कम भएको व्यक्ति त्यही स्वास्थ्य कर्मी उहाँबाट त्यहाँ सर्ने हुन्छ यो चक्रलाई रोक्नलाई स्वास्थ्य कर्मी पहिला रोकियो भने त्यो चक्र ठ्याक्कै त्यहाँबाट बाँधिन्छ रोकिन्छ त्यही भएर पहिलो प्राथमिकता स्वास्थ्य कर्मी र त्यसै गरी रोग प्रतिरोधक क्षमता बढी कम भएका व्यक्तिहरू जो छन् ती व्यक्तिहरूलाई बढी प्राथमिकतामा राखेर खोप लगाउने गरी कामहरू अगाडि बढाइ बढाउने गरी तयारीहरू भएको छन् त्यसपछि क्रमशः सबै सबै वर्गहरू जसलाई लक्षित वर्गहरू जो जसलाई खोप लगाउनुपर्छ भनिएको छ त्यसका लागि पनि प्राथमिकरण वर्गीकरण कामहरू पनि अगाडि बढाइसकेका छौँ हजुर डाक्टर साहब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ अन्तिममा जस्तै नेपालमा कोरोना भाइरसको शून्य अवस्था छैन सङ्क्रमण निरन्तर देखिरहेकै अवस्था छ हामीले लामो समय लकडाउनको भोग्यौँ निषेधाज्ञा भोग्यौँ अहिले जनजीवन बिस्तारै सहज पनि हुँदैछ यस्तै यो जनजीवन सहज भएसँगै सबै क्षेत्र खुला गरिएसँगै अलि भिडभाड चहल पहल पनि बढेको देखिन्छ यो समयमा भोलिका दिनमा कोरोना सङ्क्रमण अझै बढ्न नदिन के कस्तो सावधानीहरू अप्नाउनु पर्ला हाम्रो अबको जीवनशैली चाहिँ कस्तो हुनुपर्छ हामीले हामी अहिले पनि कोभिडको जोखिममा छौँ भन्ने कुरा बिर्सिनु बिर्सिनुहुन्न सङ्क्रमणको दर घटेको हो हामी अलिकति हाम्रो व्यवहारहरूले ती कुराहरू सम्भव भएको छ सबैको प्रयासले त्यो सम्भव भएको छ त्यो हामीले जे उपलब्धि पाएका छौँ हामीले धेरै दुःख गरेका सर छौँ सर्वसाधारणले धेरै दुःख पाएका छौँ यो बिचमा किनभने लामो लकडाउन भएको छ हामी कहीँ हिँड्नलाई भनेअनुसार जान नपाएको अवस्था मास्क बिना कहीँ जान नपाउने अवस्था हातको सरसफाइ ध्यान दिनुपर्ने आएपछि घरमा पनि अरूलाई सर्छ कि भन्ने यावत कुराहरू हामीले भोगेका छौँ यो सबै भोगेर हाम्रो व्यवहार हामीले बिस्तारै परिवर्तन गरेर आज यो अवस्थामा आएका छौँ तर हाम्रो यो अवस्थामा फेरि हेलचेक्राइ गऱ्यौँ एकदमै धेरै भिडभाडमा हामी जान थाल्यौँ धेरै भिडभाडमा हामी हेल्थ राई गर्न थाल्यौँ हामीले मास्कलाई भुल्न थाल्यौँ बिर्सिन थाल्यौँ भने हामी फेरि कोभिडको एकदमै खराब अवस्थामा नआउला आइ नपुगाउँला भन्न सकिन्न अहिले परिवर्तन भएका हाम्रा यी तिनवटा व्यवहार जुन भन्छौँ हामीले एसएमएस भन्छौँ भौतिक दूरी कायम गर्ने मास्क लगाउने र हातको सरसफाइ गर्ने कुराहरू कोभिडको अवस्था शून्य भए पनि हामीले पछिसम्मलाई निरन्तर व्यवहारमा राख्न सक्यौँ भने धेरै किसिमका सरुवा रोगहरूबाट हामी बच्छौँ हामीले बचाउन सक्छौँ हामीले देखेका छौँ हामी सबैले भोगेका पनि छौँ अहिले हामीले भन्नु पर्दाखेरि धेरै सबैभन्दा धेरै प्रभावकारी उपाय कुनै छ भने तिनवटा योभन्दा बाहेक उपाय भोलिका दिनमा हामीले खोप आएर सबैले लगाइसके पनि खोपले त सबै रोगको काम गर्ने होइन कोभिडको स्पेसिफिक उसको लागि मात्रै काम गर्ने हो कोभिडको यो भाइरस पनि परिवर्तन भएर अर्को भाइरस भने पनि त्यसलाई काम गर्दैन धेरै कुराहरू हुन सक्छन् त्यही भएर हाम्रा यी परिवर्तित व्यवहारलाई हामीले नभुलौँ सङ्ख्यामा हामी कम हुँदै गएका छौँ सन्देशहरू हामीलाई सकारात्मक सन्देशहरू देखिएका छन् यी सबै राम्रा पक्ष हुन् यी सबै हाम्रा देनले सबैका देनले सबैले दुःख पाएर गरेका हौँ तर यति गर्दा गर्दै हामीले हेरचेक राई गऱ्यौँ ठुलो भिडभाडमा जान थाल्यौँ सभा जुलुस सम्मेलन यस्ता कुराहरू हामीले गर्न थाल्यौँ यसमा हामी धेरै सहभागी हुन थाल्यौँ भने भोलि हामीले यहाँबाट प्रकाशित गर्ने जुन हामीले सधैँ अपडेट गरिरहेका छौँ नराम्रा दुःखद घटनाहरू यति मानिसको मृत्यु भयो यति मानिस यस्तो भयो भने त्यो समाचारमा हामी पनि समावेश हुने अवस्था नआउला भन्न सकिन्न त्यही भएर अहिले सबैले गर्ने कुरा भोलि नयाँ भाइरस आयो भने पनि त्यसले पार्न सक्ने प्रभावहरूलाई पनि रोक्न सक्ने कुरा भनेको जनस्वास्थ्यका मापदण्डहरू हुन् खोपहरू आउँछन् ती सङ् सङ्केतहरू राम्रा छन् खोपका पनि आउन सक्ने सम्भावनाहरू विकासका क्रममा धेरै सफल भएका छन् खोपहरू आएर हामी सबै रोग प्रतिरोधात्मक क्षमता पाइसक्न सामूहिक रूपमा हाम्रो रोग प्रतिरोधात्मक क्षमता बनिसक्न समय लाग्छ त्यतिखेरसम्म त हामी जोगिनुपर्छ त्योभन्दा पछि नयाँ किसिमका रोगहरू पनि हुनसक्छ यी सबै कुराहरूलाई सम्झेर हामीले हाम्रा व्यवहारहरू हाम्रा परिवर्तनहरू जुन हामीले परिवर्तन गरेका छौँ व्यवहारमा त्यो कुराहरू चाहिँ कहिले न नबिर्सिदिनु हुन नभुलिदिनु हुन हुन सबैलाई अनुरोध गर्न चाहन्छौँ हजुर डाक्टर साहब कार्यक्रममा आइदिनु भयो समय र सम्वादका लागि यहाँलाई धन्यवाद हजुर हवस् धन्यवाद दर्शकबिन आजको कार्यक्रममा हामीले कोरोना भाइरस सङ्क्रमणको विषयमा बिसे विशेष गरी संयुक्त अधिराज्य लगायत विभिन्न देशहरूमा अहिले देखिरहेको नयाँ प्रजातिको कोरोना भाइरस नेपालमा आउने सम्भावना कति छ र यसको प्रतिकारको लागि सरकारले के कस्तो तयारी गरिरहेको छ लगायतका विविध विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नको लागि उपस्थित हुनेछु त्यो तिनजनासम्मका लागि की विदा दिन होस नमस्कार